रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेकपा स्थायी कमिटी बैठकमा नेताहरूबीच कटाक्ष। सरकारलाई घेराबन्दीमा पार्ने षड्यन्त्र पार्टी भित्रैबाट भएकोले प्रभावकारी काम गर्न नसकेको प्रधानमन्त्री ओलीको गुनासो। आलोपालो गर्ने सहमतिबाट पछि हटेर गल्ती गरेको अध्यक्ष दाहालको दुखेसो। रुकुम पश्चिमको सोती घटनामा संलग्न भएको आरोपमा पक्राउ परेका मध्ये 23 जना पूर्वपक्षका लागि कारागार चलान, 3 जना साधारण तारिख र 1 जनालाई धरौटीमा छोड्न आदेश। स्थानीय तहको बजेट कोरोना रोकथाम केन्द्रित, सबै महानगरले बजेट घटाए। काठमाडौँ महानगरले लकडाउन अवधि भरको करमा 10% छुट दिने। युएईमा सबै प्रकारका प्रतिबन्ध खुला, गत मार्चदेखि जारी कर्फ्यू पनि हटाइयो। र 3 दशकपछि प्रिमियर लिग जित्ने लिभरपुलको सपना साकार हुँदै क्रिस्टल प्यालेस 4-0 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले एकअर्कालाई दोषारोपण गर्दै सहमति कार्यान्वयन हुन नसक्दा पार्टी संकटमा परेको दावी गरेका छन्। गुटगत राजनीतिले पार्टी संकटमा परेको भन्दै अध्यक्षको भनाइ थियो। हिजो सुरु भएको स्थायी समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका नेताहरूले पार्टीभित्र गुटको राजनीति गरेको आरोप लगाउनु भयो। सहमतिको सिद्धान्तलाई बेवास्ता गर्दै गुटगत राजनीति गर्नाले पार्टी संकटमा परेको तर्क गर्दै अध्यक्ष ओलीले केही समय यता विभिन्न मुद्दामा राजनीतिक ध्रुवीकरण र बहुमत अल्पमतको खेल हुँदै आउनु दुःखद भएको तर्क गर्नुभयो। लामो समय सरकारको काम कारबाहीको बचाउ गर्नमा खर्चेका प्रधानमन्त्री ओलीले सरकारले गरेका कामको पार्टी भित्रैबाट समर्थन नहुनु दुःखद भएको टिप्पणी गर्नुभयो। सरकारका कामको अपनत्व पार्टीले नलिएको बताउँदै उहाँले सुधारको खाँचो ल्याउनु भयो। अध्यक्ष ओली अघि बैठकलाई सम्बोधन गरेका अध्यक्ष दाहालले प्रधानमन्त्रीमा अहंकार बढेको आरोप लगाउनु भयो। पार्टी एकीकरणका समय भएका सहमतिहरू पालना हुन नसक्दा प्रक्रिया निष्कर्षमा पुग्न नसकेको तर्क गर्दै अध्यक्ष दाहालले सहमति कार्यान्वयन नहुँदा पार्टीमा गलत राजनीतिक संस्कारको विकास भएको टिप्पणी गर्नुभयो। पार्टी एकता हुँदा गरिएको शक्ति बाँडफाँड सम्बन्धी सम्झौता छाडेर गल्ती गरेको बताउँदै अध्यक्ष दाहालले पार्टीलाई समेत कुनै फाइदा नभएको जिकिर गर्नुभयो। एक व्यक्ति एक पदको प्रसंग उठाउँदै उहाँले पार्टीलाई एक बनाएर लैजान त्याग गर्न तयार हुनुपर्नेमा जोड दिनुभयो। हिजो सुरु भएको स्थायी समिति बैठकमा नेकपाले छलफलका लागि 7 वटा एजेन्डा तय गरेको छ। छलफलका लागि कोरोना रोकथाम, नियन्त्रण र उपचार, सीमा समस्या र समाधान, एमसीसी सरकारको कामको समीक्षा, पार्टी एकताको बाँकी काम सहितका एजेन्डा तय भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सो एजेन्डामा भोलिबाट छलफल सुरु हुनेछ। रुकुम पश्चिम जिल्ला अदालतले सोती घटनाका 23 जना प्रतिवादीलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। न्यायाधीश विद्याराज पौड्यालको इजलासले हिजो 3 जनालाई साधारण तारिखमा र 1 जनालाई 1 लाख रुपियाँ धरौटीमा छाड्न आदेश गरेको हो। चौरजहारी नगरपालिका 8 का वडा अध्यक्ष डम्बर बहादुर मल्ल, दिल्ली मल्ल ठकुरी, प्रेम बहादुर ठकुरी, सन्तोष मल्ल, मोहन पुन मगर, मान बहादुर मल्ल लगायत 23 जना प्रतिवादीलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको हो। अदालतले किशोरीकी आमालाई 1 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश गरेको सेश्रेदार कृत बहादुर बोहराले जानकारी दिनुभयो। उहाँका अनुसार मुद्दाका आरोपी दिपेन्द्र चन्द, तुल बहादुर मल्ल र मतियारको आरोप लागेका इन्द्र बहादुर मल्ललाई साधारण तारिखमा छाड्न आदेश गरिएको छ। अदालतले घटनामा संलग्न दुवैजनालाई बाल सुधार गृह पठाउने आदेश गरेको थियो। घटनामा संलग्न 5 जना अझै फरार छन्। यस्तै गत जेठ 10 गते मृत्यु भएकी रूपन्देही देवदहकी 13 वर्षीय किशोरी अंगिरा पासीको घटनामा रूपन्देही अदालतमा हिजोदेखि थुन्चेक बहस सुरु भएको छ। आरोपित देवदह नगरपालिका 11 का 25 वर्षीय वीरेन्द्र बर, उनकी आमा अकाले र ठुली आमा शीतलीको बयान सकिएपछि थुन्चेक बहस सुरु भएको हो। उनीहरूका विरुद्ध जबरजस्ती करणी, जातीय छुवाछुत र आत्महत्या दुरुत्साहन गर्ने मुद्दा अदालतमा पेश भएको छ। पहिलो बहसमा जिल्ला सरकारी वकिल कार्यालयका सह न्यायाधिवक्ता विष्णु प्रसाद भट्टराई र काठमाडौँबाट गएका 5 अधिवक्ताले थुन्चेक बहसमा भाग लिएका थिए। प्रहरीले आइतबार अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको थियो। सरकारी वकिल कार्यालयले सोमबार रूपन्देही अदालतमा मुद्दा अभियोजन गरेपछि बयान लिएको हो।
काठमाडौँ महानगरले आर्थिक वर्ष 2077-78 का लागि 16 अर्ब 42 करोड 73 लाख 26 हजार रुपैयाँको बजेट ल्याएको छ। महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गे श्रेष्ठले हिजो राष्ट्रिय सभागृहमा नगरसभाको 7औं अधिवेशनमा बजेट प्रस्तुत गर्नुभयो। महानगरले सबैभन्दा बढी पूर्वाधार विकास क्षेत्रका लागि 8 अर्ब 43 करोड 43 लाख 71 हजार बजेट छुट्याएको छ। यो कुल बजेटको 51.34% हो। सामाजिक विकासमा 2 अर्ब 49 करोड 98 लाख, कार्यालय सञ्चालन तथा प्रशासकीय क्षेत्रका लागि 1 अर्ब 78 करोड 27 लाख 50 हजार, सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रका लागि 96 करोड 30 लाख, आर्थिक विकास क्षेत्रका लागि 17 करोड 23 लाख विनियोजन गरिएको छ। यस्तै काठमाडौँ महानगरले लकडाउन अवधि भरको करमा 10% छुट दिने निर्णय पनि गरेको छ। ललितपुर महानगरले आगामी आर्थिक वर्षका लागि 4 अर्ब 79 करोड 15 लाख 62 हजार रुपैयाँको बजेट विनियोजन गरेको छ। महानगरका मेयर चिरीबाबु महर्जनले हिजो सार्वजनिक गरेको बजेटमा बेरोजगारी युवालाई लक्ष्य गरी रोजगार व्यवस्थापन, सूचना प्रणाली लागू, वैदेशिक रोजगारीमा जान चाहनेहरूका लागि सुरक्षित आप्रवासन सम्बन्धी सूचना सम्प्रेषण, वैदेशिक रोजगार बोर्डबाट उपलब्ध गराइने आर्थिक सहायता वितरण गर्ने योजनालाई प्राथमिकता दिएको छ। लकडाउन अवधिका विभिन्न करमा ललितपुर महानगरले पनि 10% छुट दिएको छ। यस्तै भरतपुर महानगरको 6औं नगर सभामा 4 अर्ब 15 करोड 64 लाख रुपैयाँ बराबरको बजेट प्रस्तुत गरिएको छ। कोरोना संकटका कारण पर्यटन र मनोरञ्जन व्यवसायमा 25 र अन्यलाई 15% कर छुट दिने नीति रहेको मेयर रेणु दाहालले बताउनुभयो। अधुरा योजनालाई पनि प्राथमिकतामा राखिएको छ। उता वीरगञ्ज महानगरले आगामी आर्थिक वर्षका लागि 3 अर्ब 86 करोड 51 लाख रुपैयाँको बजेट प्रस्तुत गरेको छ। यो चालु आर्थिक वर्षको तुलनामा 62 करोड रुपैयाँ कम हो। उपमेयर शान्ति कार्कीले 7औं नगरसभामा पेश गरेको नीति तथा कार्यक्रम सहितको बजेटमा चालुतर्फ 1 अर्ब 62 करोड 69 लाख र पुँजीगतमा 2 अर्ब 17 करोड 46 लाख रुपैयाँ छुट्याइएको हो। यस्तै विराटनगर महानगरले आगामी आर्थिक वर्ष 2077-78 का लागि 3 अर्ब 37 करोड 81 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। उपमेयर इन्दिरा कार्कीले 6औं नगरसभामा हिजो प्रस्तुत गरेको बजेटमा आन्तरिक आयतर्फ 89 करोड 82 लाख 96 हजार, संघीय तथा प्रदेश सरकारबाट राजस्व बाँडफाँडतर्फ 76 करोड 82 लाख 52 हजार रुपैयाँ प्राप्त हुने उल्लेख छ। संघीय तथा प्रदेश सरकारबाट वित्तीय समानीकरणतर्फ 38 करोड 7 लाख 68 हजार, संघीय सरकारबाट सशर्त अनुदानतर्फ 1 अर्ब 2 करोड 9 लाख, प्रदेश सरकारको सशर्त अनुदान 2 करोड 10 लाख 9 हजार 180 रुपैयाँ प्राप्त हुने उहाँको भनाइ छ। संघीय सरकारबाट विशेष अनुदान 13 करोड, प्रदेश सरकारबाट समपूरक अनुदान 3 करोड, वैदेशिक र अन्य संघ संस्थाबाट अनुदान 3 करोड 26 लाख 78 हजार रुपैयाँ र जनसहभागितामा 9 करोड 62 लाख अनुमानित आय हुने कार्कीले बताउनु भयो। यस्तै पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 6 अर्ब 19 करोड 71 लाख 78 हजार रुपैयाँको बजेट ल्याएको छ। उपमेयर मन्जु देवी गुरुङले 7औं नगरसभामा चालु खर्चतर्फ 3 अर्ब 20 करोड 84 लाख र पुँजीगत खर्चतर्फ 2 अर्ब 98 करोड 88 लाख रुपैयाँको बजेट प्रस्तुत गर्नुभयो। त्यसमा प्रशासनिक खर्चमा 1 अर्ब 58 करोड 4 लाख र कार्यक्रम खर्चतर्फ 4 अर्ब 61 करोड 68 लाख रुपैयाँ बजेट छुट्याएको छ। चालु खर्च 52% र पुँजीगत खर्च 48% हुन आउँछ। संघीय सरकारबाट 2 अर्ब 52 करोड 60 लाख र गण्डकी प्रदेश सरकारबाट 10 करोड 59 लाख 66 हजार गरी अन्तर सरकारी वित्तीय हस्तान्तरण बापत 2 अर्ब 63 करोड 19 लाख 66 हजार प्राप्त हुने अनुमान गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सबस्टारको पालो। कान्तिपुर सविस्तार। कोरोना भाइरस महामारीका कारण विभिन्न मुलुकबाट स्वदेश फर्कने मध्ये अधिकांश महिला छन्। उद्धारका लागि तयार सूचीमा प्राथमिकतामा परेका महिला मध्ये पनि गर्भवती सुत्केरीलाई पहिले काठमाडौँ ल्याइएको छ। लकडाउनका बखत नेपाल फर्किएका झण्डै 7,000 मध्ये 75% महिला रहेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राथमिकतामा राखेर उनीहरूलाई नेपाल ल्याइए पनि होल्डिङ सेन्टर तथा क्वारेन्टिन स्थल, गर्भवती तथा सुत्केरी मैत्री नहुँदा समस्या भने थप जटिल बन्दै गएको छ। विदेशबाट हवाई मार्ग हुँदै नेपाल फर्किएका अधिकांश महिला मध्ये गर्भवती तथा सुत्केरीलाई ल्याइसकेपछिका लागि विशेष व्यवस्था गरिएको छैन। सुरुमा
कस्ता प्रकृतिका व्यक्ति नेपाल फर्कन्छन् भन्ने विषयमा जानकारी र तयारीको अभावमा उनीहरूले प्राथमिकता पाउन नसकेका हुन्। महामारीका समय जोखिममा रहेका समूहका व्यक्तिलाई गर्नुपर्ने सामान्य व्यवस्थापनमा बल्ल तयारी भइरहेको सांसद बिन्दा पाण्डे बताउनुहुन्छ। होइन, सुरुमा कस्तो भयो भन्दा उताबाट कुन तहको मान्छेहरू आउनुहुन्छ, अनि अब यहाँ त हामीले चाहिँ ल्याउने अनि त्यसपछि पालिका पठाउने भन्ने खालको सोच बनाइयो नि त। तर त्यो सुरुमा नै अब यो चाहिँ अहिले यो सबै कुरो भनेको गर्दै जाने सिक्दै जाने भन्ने खालको कुराहरू चाहिँ भएका छन्। सुरुमा त कुन प्रकृतिका मान्छेहरू आउँछन् र ती प्रकृतिलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने त त्यो तयारी कमी नै भयो। गर्भवती तथा सुत्केरीलाई क्वारेन्टिनमा राख्दा उपलब्ध गराउनु पर्ने स्वस्थकर खानपान, वासस्थान, सरसफाईको अवस्था निकै कमजोर रहेको स्वास्थ्य मन्त्रालयका पूर्व सचिव तथा स्त्री रोग विशेषज्ञ डाक्टर किरण रेग्मीले बताउनुभयो। सामान्य अवस्थाका व्यक्ति समेत बस्न लायक नरहेका क्वारेन्टिनमा विशेष स्वास्थ्य अवस्थाका महिलाको स्वास्थ्य सुरक्षा जोखिममा रहेकाले व्यवस्थापनमा ढिलाइ गर्न नहुने डाक्टर रेग्मीको भनाइ छ। यो त हामीले क्वारेन्टाइन त भन्नै मिलेन, यो उनीहरूलाई एक प्रकारको वर्जित गरेर बहिष्कार गरेर यसलाई अमानवीय नै भन्छु। क्वारेन्टाइनमा पनि के गर्नुपर्छ भने अरूलाई जस्तो त्यो लगेर एउटा हलमा राख्ने, एउटा आइसोलेटेड ठाउँमा राख्ने गर्नु हुँदैन। उनीहरूको लागि चाहिँ नि अब विभिन्न हाम्रो शिक्षण संस्थाहरू छन्, शिक्षण संस्थाहरूलाई नै समन्वय गरेर उनीहरूसित नै लिङ्क गरेर उनीहरूको त्यहाँ नै छुट्टै राखेर हेर्नुपर्छ र त्यहाँ व्यवस्थापन गर्दा उनीहरूको लागि पोषणको तत्त्व सबभन्दा धेरै गर्नुपर्छ। त्यसपछि काउन्सिलिङ, सरसफाई यति व्यवस्था गरेर आइसोलेसन भनौँ या क्वारेन्टाइन यति प्रकारको त्यसरी राख्दा राम्रो होला। गर्भवती सुत्केरीका लागि विशेष व्यवस्थापनको तयारी नभए पनि हाल अवस्थाको अध्ययनपछि व्यवस्थापनको प्रयास गरिरहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रवक्ता ज्ञानेन्द्र पौडेलले बताउनुभयो। अब सुत्केरी गर्भवतीको हकमा चाहिँ उहाँहरूलाई अलिक विशेष प्राथमिकता दिएर व्यवस्थापन मिलाउनु पर्यो भनेर हामीले पहल गरिरहेका छौँ, समन्वय गरिरहेका छौँ र आवश्यक सहयोग पनि हामी उपलब्ध गराइरहेका छौँ। हवाई मार्गबाट आउने गर्भवती सुत्केरी बारे संख्या यकिन र मुलुक फिर्तीपछि पनि व्यवस्थापनमा केही गर्न सकिएको अवस्था भए पनि स्थल मार्ग हुँदै आएकाहरू झनै जोखिममा रहेको सांसद बिन्दा पाण्डेले बताउनुभयो। कुनै अभिलेख र स्वास्थ्य परीक्षण बिना भारत हुँदै नेपाल भित्रिएकाहरूको अवस्था चिन्ताजनक रहेको पाण्डेको भनाइ छ। भारतबाट यो थल मार्ग हुँदै आउनेको चाहिँ ठ्याक्कै अब त्यो जिल्लामै डाइरेक्ट पुग्ने, पालिकाहरूमै पुग्ने भएको कारणले गर्दाखेरिमा व्यवस्था गर्न त्यति सजिलो भएको छैन। अब केन्द्रीय तहको हिसाबले नि अस्तिको जुन खालको चाहिँ नि समस्याहरू आए त्यस पछाडि अहिले हामी अस्ति बैठक पनि बसेका थियौँ र अहिले चाहिँ महिलाहरूको लागि एउटा छुट्टै क्वारेन्टिन पनि बनाऊ, महिलाको होल्डिङ सेन्टर पनि। गर्भवती वा सुत्केरी अवस्थामा एक मात्र नभई दुईजनाको स्वास्थ्य जोखिममा भएका बेला कुनै फितलो व्यवस्थापनले दुर्घटना ननिम्तिएला भन्न सकिँदैन। विश्व स्वास्थ्य संकटका बेला मुलुकमा पनि केही गरी महामारी आइपरे के गर्ने भन्ने तयारी बिना संकटको सामना गर्दा नै हालको अवस्था आइपरेको प्रष्ट बुझिन्छ। दिनदिनै बढ्दो संक्रमितको संख्यासँगै मुलुकमा आइपरेको मातृ तथा शिशु स्वास्थ्यको अवस्था झनै पेचिलो बनेको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। विकास र सहयोग सम्बन्धी अमेरिकी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता अनुमोदनमा ढिलाइ र यही कारण राजनीतिक असमझदारी बढेका बेला अमेरिकाले एमसीसी सम्झौतामा नेपालको स्थितिबारे चासो राखेको छ। अमेरिकी विदेश मन्त्री माइकल आर पोम्पियोले एमसीसी कार्यान्वयनमा नेपालमा भइरहेको ढिलाइबारे सरोकार राख्नु भएको हो। विदेश मन्त्री पोम्पियो र परराष्ट्र मन्त्री प्रदीप गेवाली बीच हिजो दिउँसो भएको फोन वार्तामा एमसीसी सम्झौताबारे अहिलेको स्थिति र भविष्यबारे कुराकानी भएको थियो। परराष्ट्र मन्त्री गेवालीले कान्तिपुरसँग भन्नुभयो, विदेश मन्त्री पोम्पियोले एमसीसी सम्झौताको सन्दर्भमा अब के हुन्छ भनेर चासो राख्नु भएको थियो। मैले सरकारको अहिलेको पोजिसन बारे स्पष्ट पारे। सरकारले एमसीसी सम्झौताको प्रस्ताव संसदमा पेश गरिसकेको र अहिलेको छलफलमै रहेको अवगत गराए। मन्त्री गेवालीले एमसीसी मामिलामा नियमित परामर्शमा रहे पनि यसलाई सकारात्मक ढंगले टुङ्ग्याउन प्रयत्नशील रहेको जवाफ आफूले दिएको बताउनुभयो। एमसीसी सम्झौता असार 16 सम्म पनि संसदबाट अनुमोदन नहुने भएपछि सरकारले परियोजना कार्यान्वयन शुरू हुने म्याद थप्न एमसीसीका पदाधिकारीसँग छलफल अघि बढाएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले बुधबार मन्त्रालयमा नेपालका लागि एमसीसीका आवासीय निर्देशक ट्रोय कोफरोथसँग यसबारे छलफल गर्नुभएको थियो। छलफलमा कोफरोथले यसबारे एमसीसी मुख्यालयका पदाधिकारीसँग छलफल गर्ने प्रतिबद्धता जनाएको मन्त्रालय स्रोतले जनाएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले संसदीय समितिले गरेका सबै सहमतिलाई सरकारले मान्नुपर्छ भन्ने छैन भन्ने अभिव्यक्ति दिएपछि संघीय निजामती सेवा सम्बन्धी विधेयकको प्रस्तावनामै फेरि छलफल हुने सम्भावना बढेको छ। राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबारको बैठकमा मन्त्री त्रिपाठीले विधेयकको प्रस्तावना नै फेर्नुपर्ने बताउनु भएको थियो। विधेयक ल्याउने संघीय मामिला मन्त्रालयले प्रस्तावनामै असहमति जनाएपछि मुलुकभरका निजामती कर्मचारीको छाता ऐन बनाउन ल्याइएको सो विधेयकमा सांसदहरूले 1.5 वर्षदेखि गरेको प्रयासमाथि प्रश्न उठेको छ। तर बहुमत सांसदले मन्त्रीले आफ्नो कुरा राखे पनि त्यस्तो सम्भावना नरहेको दावी गरेका छन्। मन्त्री त्रिपाठीले समायोजन ऐनका कारण उत्पन्न समस्या र स्थानीय एवं प्रदेशमा पठाइएको कर्मचारीको वृत्ति विकास रोकिएको सन्दर्भ जोडेर उहाँले भनाइराख्नु भएको थियो। मूल विधेयकका प्रावधानमा मन्त्री त्रिपाठीको अभिव्यक्ति सत्तारूढ पार्टीको सांसदहरूको गुटगत अडान प्रमुख प्रतिपक्ष र मधेसबाट प्रतिनिधित्व गर्ने दलहरूले फरक फरक धारणाका कारण अहिलेसम्म भएका 54वटा बैठकले गरेको निर्णयमाथि फेरि छलफल गर्नुपर्ने त होइन भन्ने प्रश्न उठेको छ। संविधान संशोधनमा राष्ट्रिय एकता प्रस्तुत गरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका नेतालाई बोलाएर बधाई दिनु भएको छ। भारतको अतिक्रमणमा परेको कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर जारी गरिएको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा निशान छापमा समावेश गर्न सरकारले ल्याएको संविधान संशोधन विधेयक संघीय संसदबाट सर्वसम्मतिले पारित गरिएको थियो। बजारमा गुणस्तरहीन मास्क बिक्री वितरण भइरहेका बेला विशेषज्ञहरूले कपडाको 3 तह भएको मास्क कोरोना भाइरसको प्रसारलाई रोक्न उपयोगी हुने बताएका छन्। ग्रामीण क्षेत्रमा सर्जिकल मास्क पाउन मुस्किल हुने भएकाले कपडाको मास्क लगाउन सकिने उनीहरूको सुझाव छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो, कोरोना विरुद्धको लडाईँमा फेस मास्क नै महत्वपूर्ण छ। घर बाहिर अति आवश्यक कामले निस्किँदा सबैले अनिवार्य रूपमा मास्क लगाउन होला भनिरहेका छौं। घरमै नेपाली थैली बनाएर सुती कपडाको 3 तहको पातलो कपडा सिलाएर मास्क बनाउन सकिने उहाँको भनाइ छ। विश्व स्वास्थ्य संगठनका अनुसार कोरोनाको प्रसारलाई रोक्न र जीवन बचाउने उपायको रणनीतिको एक अङ्गका रूपमा मास्क प्रयोग गर्नुपर्दछ। भिडभाडमा 2 मिटर अर्थात् करिब 6 हात टाढाको दूरी कायम गरी मास्क लगाए जोखिमबाट बच्न सकिन्छ। यसैबीच अमेरिकाले नेपाली सेनालाई $4,50,000 बराबरको स्वास्थ्य सहयोग उपलब्ध गराएको छ। कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि प्रयोग हुने ती सामग्री नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीले प्रधान सेनापति पूर्णचन्द्र थापालाई सैनिक मुख्यालय जंगी अड्डामा हस्तान्तरण गर्नुभएको हो। कोरोना महामारी रोकथाम, प्रतिकार्य र नियन्त्रणका लागि राष्ट्रिय अभियान योजना 2077 को सफल कार्यान्वयनका लागि ती सामग्री प्राप्त भएको सेनाले जनाएको छ। यसैबीच हिजोसम्म संक्रमितको संख्या 10,728 पुगेको छ। हिजो 24 घण्टामा 629 जनामा संक्रमण भेटिएको हो। हालसम्म 2338 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। 24 जनाको भने संक्रमणकै कारण मृत्यु भएको छ। भिडियो कन्फरेन्स वा भर्चुअल बैठकका लागि सरकारी निकाय राष्ट्रिय सूचना प्रविधि केन्द्रले बनाएको वेब एप भए पनि प्राय सरकारी कामकाजका लागि निशुल्क पाइने र लाइसेन्स किन्नुपर्ने थर्ड पार्टी एप प्रयोग भइरहेका छन्। केन्द्रले meet.nitc.gov.np मा वेबमा आधारित भिडियो कन्फरेन्सिङ सुविधा तयार पारेको छ। जेटसी नामक निशुल्क पाइने भिडियो कन्फरेन्सिङ एप्लिकेसन प्रोग्रामिङ एपीआई प्रयोग गरी केन्द्रले यो सुविधा तयार पारेको प्रवक्ता रमेश प्रसाद पोखरेलले जानकारी दिनुभयो। जेटसीको ओपन सोर्स कोडलाई केही संशोधन गरी केन्द्रको सर्भरमा होस्ट हुने गरी यो प्लेटफर्म तयार पारिएको उहाँले जानकारी दिनुभयो। केन्द्रका प्रवक्ता पोखरेलले सरकारी कार्यालयमा मात्रै प्रयोग गर्न मिल्ने गरी तयार पारिएकाले यो सुरक्षित हुने बताउनुभयो। नेकपाले अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सार्वजनिक क्षेत्रको काम कारबाही बारे अनुसन्धान गर्न सक्ने गरी राष्ट्रिय सभामा अघि बढेको विधेयक तत्कालका लागि रोक्ने निर्णय गरेको छ। नेकपा स्थायी कमिटिको हिजो बसेको बैठकमा अध्यक्ष द्वयले विधेयक अघि नबढाउने सहमति भएको जानकारी दिएका कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले बताउनुभयो। बैठकमा नेताहरूले सो विवादित विधेयकबारे प्रश्न उठाएका थिए। विधेयकमा सरकारले सार्वजनिक संस्था र सार्वजनिक व्यक्तिको परिभाषा सरकारले पछि तय गर्ने र परिभाषाभित्र परेकाको छानबिन
अख्तियारले गर्न पाउने प्रस्ताव गरेको थियो। हिजो मात्र कांग्रेसले पनि सो विधेयकलाई यथास्थितिमा अघि बढाउन खोजी सदन अवरुद्ध गर्ने सम्मको चेतावनी सरकारलाई दिएको थियो। यस्तै नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघले संशोधित अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक 2076 नियन्त्रणकारी भएको बताएका छन्। महासंघ र परिसंघले हिजो संयुक्त विज्ञप्ति जारी गर्दै कोरोना भाइरस संक्रमणको बीचको समयमा आएको विधेयकले निजी क्षेत्रलाई हतोत्साही बनाएको समेत उल्लेख गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। लकडाउनका समयमा आयात घटेपछि मुलुकको कुल विदेशी मुद्रा सञ्चित 10 अर्ब 78 करोड अमेरिकी डलर पुगेको छ। यो गत जेठ तेस्रो सातासम्मको तथ्याङ्क हो। त्यसपछि पनि रेमिटेन्स, विदेशी सहायता, सरकारी ऋण आएकाले विदेशी मुद्राको सञ्चित झनै बढेको राष्ट्र बैंक स्रोतले जनाएको छ। अहिले विदेशी मुद्रा विनिमय सञ्चित विगत 3 वर्ष यताकै उच्च हो। यसअघि 2074 असारमा यस्तो सञ्चित 10 अर्ब 76 करोड अमेरिकी डलर रहेको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि संयुक्त अरब इमिरेट्समा लगाइएका सबै प्रकारका प्रतिबन्ध हटाइएको छ। राष्ट्रिय आपतकाल तथा विपद व्यवस्थापन समितिले कर्फ्यू हटाउँदै अन्य प्रतिबन्धहरू समेत खुकुलो बनाएको हो। सबै प्रकारका सार्वजनिक यातायात, मेट्रो, एक स्थानबाट अर्को स्थानको आवाजाव समेत सहज बनाइएको छ। यद्यपि प्रत्येक दिन सबै सार्वजनिक स्थानलाई संक्रमण मुक्त पारिने र अन्य आवश्यक स्वास्थ्य सावधानी अपनाइने जनाइएको छ। गत मार्च 26बाट पहिलो पटक जारी गरिएको कर्फ्यूलाई यसअघि केही खुकुलो मात्रै बनाइए पनि अब भने पूर्ण रूपमा हटाइएको गल्फ न्यूजले जनाएको छ। यस्तै युनिभर्सिटी अफ वाशिंगटनले आगामी अक्टोबरसम्म कोरोना संक्रमणका कारण अमेरिकामा ज्यान गुमाउनेको संख्या 1,80,000 पुग्ने प्रक्षेपण गरेपछि त्यहाँ सुरक्षा सतर्कतामा कडाई गरिएको छ। संक्रमण धेरै फैलिएको न्यूयोर्क र न्यू जर्सी राज्यसँग जोडिएका अन्य राज्यमा भ्रमण गर्नेलाई 14 दिन सेल्फ आइसोलेसनमा बस्न उर्दी जारी गरिएको छ। कसैले नियम उल्लङ्घन गरेको पाइएमा 1,000 देखि 5,000 डलरसम्म जरिवाना गराइने बीबीसीले जनाएको छ। यस्तै विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 95,20,096 पुगेको छ। संक्रमणकै कारण 4,83,957 जनाले ज्यान गुमाएका छन्। अब खेल प्रसंग। लिभरपुल 3 दशकपछि इंग्लिश प्रिमियर लीगको उपाधिबाट मात्रै एक जितले टाढा छ। गैराती भएको खेलमा क्रिस्टल प्यालेसलाई 4-0 को नतिजामा हराउँदै रेड्स उपाधि उचाल्ने क्रमको थप नजिक पुगेको हो। दुवै हाफमा समान 2 गोल गरेको लिभरपुलको खाता ट्रेन्ट एलेक्जेन्डर अर्नल्डले 23औं मिनेटमा खोलेका थिए। गृह मैदान एन्फिल्डमा लिभरपुलका लागि थप गोल मोहम्मद सलाह, फाबिन्हो र साडियो मानेले गरेका थिए। आज हुने खेलमा दोस्रो स्थानको म्यान्चेस्टर सिटीले चेल्सीलाई हराउन सके मात्रै लिभरपुलको उपाधिमाथि कब्जा जमाउने यात्रालाई अर्को खेलसम्म धकेल्छ। गैराती नै भएका अन्य खेलमा एन्थोनी मार्सियलको ह्याट्रिकको मद्दतमा म्यान्चेस्टर युनाइटेडले शेफिल्ड युनाइटेडलाई 3-0 ले हरायो। खेलको 7औं मिनेटमा गोलको खाता खोलेका मार्सियलले 44 र 74औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरेका थिए। अब मौसम सम्बन्धी जानकारी। अहिले काठमाडौँ उपत्यका लगायत देशका अधिकांश भूभागमा मौसम बदलिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, 2, 5 सुदूरपश्चिम र बागमती प्रदेश आसपासका क्षेत्रमा वर्षा भइरहेको महाशाखाले जनाएको छ। हाल मुलुकभर मनसुनी वायुको प्रभाव रहेको छ। दिउँसो सबै प्रदेशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1 र 2 का केही स्थानमा भने भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त भरे साँझ 7:03 हुनेछ। अब एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा हामी पछिल्लो समय सतहमा आएको जुम एप ह्याक प्रसंग सहित नेपालमा साइबर सुरक्षा र क्रिटिकल इन्फ्रास्ट्रक्चरका बारेमा यस विषयका विज्ञ राजीव सुब्बासँग कुराकानी गर्दैछौँ। सुन्न नभुल्नुहोला। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन भने यही सकिन्छ। बासु र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।